सो गाइज स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी हल्का यता चाहिँ राम्रो मन्दिर छ एउटा ढुङ्गामा अनि त्यहाँ आएको जुनचन्द चाहिँ यहाँदेखि राम्रो भ्यूहरू छ। उहाँ चाहिँ सर हामी दुईवटा आएको छौँ। यहाँ तल चाहिँ दुई नम्बर एउटा कार्यालय हो। नास्ता हुन्छ? ठिक छ, धन्यवाद तपाईँलाई। यहाँ ब्यागमा देख्न सक्नुहुन्छ राम्रो भ्यू छ है, एकदम सुन्दर बर्खा मासको। यो चाहिँ हाम्रो बोर्डिङ छ, श्री जिआर लङ रिभर बोर्डिङ स्कुल। हुन्छ, अहिले हाफ टाइम हो। हुन्छ, दामी भ्यू देख्न सक्नुहुन्छ, स्काई टेन्टलाइजिङ भ्यू। दुई नम्बरवटा कार्यालय चाहिँ पारिपट्टि तपाईँ गाउँ कता होला भन्नु होला। यहाँ चाहिँ छ हाम्रो भैरवनाथ मन्दिर। तिन टाङ्गा देख्न सक्नुहुन्छ, तिन टाङ्गा भैरव। सो गाइज म चाहिँ यहाँ पहिलोबाट गएको है। मन्दिर छ यहाँ चाहिँ यस्तो दामी ढुङ्गामा। मन्दिरको नाम चाहिँ शिव मन्दिर हो। शिव भगवान् नै पहाडतिर हुन्छ नि त प्रायः, त्यही भएर नि टाउकुरामा बनाएको एकदम स्वासन्त है लक जस्तो लाग्छ मलाई। आज सर हुनुहुन्छ बोर्डिङको। म आज म पहिलोपटक गएको, यहीँको मान्छे भएर नि पहिलोपटक गएको म। तर सर एक दुई महिना भयो यहाँ यो ठाउँमा आएको, यहाँ आउन पाइहाल्नु भएन है। यहाँ चाहिँ बाहुन बाजेले हामीलाई नास्ता दिनुभएको थियो, उहाँ प्रसाद, उहाँ हुनुहुन्छ गाई हेर्दै हुनुहुन्छ अहिले चाहिँ। खाइयो फाइनल्ली, अब चाहिँ हामी जाने हो बोर्डिङतिर। सरले भन्दै हुनुहुन्छ यहाँ चाहिँ एकदम यहाँ आएको यो ढुङ्गामा टक्क सही सही छ नि त यहाँदेखि भ्यू यताउता है सबै कुरा राम्रो लाग्छ भन्नुहुन्छ। ल कस्तो राय? म चाहिँ दैलेख जिल्ला वा के भन्छ भगवतीमाई चार है। हजुर, चाहिँ अहिले चाहिँ म यहाँ सब यो बोर्डिङ स्कुलको शिक्षक भन्नुपर्छ। अनि यहाँ चाहिँ म पहिलोपटक आएको यो ठाउँमा। हजुर, यता ठाउँ चाहिँ बहुत रमाइलो लाग्यो मलाई। यहाँ माथितिर भैरव थान पनि भन्ने रहेछ, यो सबैले मानि आएको यो पुर्खाहरूले पुजेको मन्दिर है। हजुर हजुर। त्यसपछि तपाईँको यो यता पर्दो रहेछ के भन्छ, यो दुई नम्बरवटा, दुई नम्बरवटा कार्यालय, दुई नम्बरवटा कार्यालय। अनि त्यसपछि हेको पनि रहेछ तपाईँको। अनि तलतिर हेर्नुहोस् यो खेतबारीहरू मान्छे रोपिरहेछन्। अनि यसमा बहुत रमाइलो लाग्यो मलाई, बहुत रमाइलो घुमाइरहेको छ। मौसम हेर्नुहोस् है, जताततै राम्रो छ, हरियाली छ, अनि एकदम रमाइलो छ। अनि तपाईँहरू पनि कोही मान्छे हुनुहुन्छ यहाँको ठाउँ रमाउन चाहनुहुन्छ भने जुनिचाँदे गाउँपालिकामा मुस्कुरमा आउनुहोस्, रमाउनुहोस्। एज अ टुरिस्ट घुमफिर गर्न आउन नभुल्नु होला। ल धन्यवाद है, त्यही नै हो। पानी पनि आयो, नास्ता खायो जीविका? अब जाने बोर्डिङ क्लासमा? अब हामी पनि गइहाल्छौँ। सो गाइस यो साइड चाहिँ पानी आइरहेछ खतरा तरिकाले, सेतो भाग दिन सक्नुहुन्छ। हावा जस्तो मतलब त्यो बादल जस्तो पुरै पानी परेर तलतिर झरिरहेको। अब केही समयपछि यता पनि पर्ने होला। गाइस अब पानी पर्ने बेला भइसक्यो, अब हामी जान्छौँ क्लासतिर। पुरै पानी पर्न लाग्यो।